अब रियल स्टेटको कुरा गर्छौँ होइन रियल स्टेट पनि अब रियल स्टेट डु यु थिङ्क इट्स इन्फ्लेटेड यहाँ नेपालमा मलाई लाग्छ के छ भने यहाँ डेफिनेटली चाहिँ नि भ्याल्यु बबलमा छैनौँ हामी बबलतिर पुगिसकेकै छौँ होइन तर के छ भने एज लङ एज अब इट डिपेन्ड्स होइन रियल स्टेटमा कतिको चाहिँ नि क्रेडिटले चाहिँ त्यो रियल स्टेट चाहिँ नि सपोर्ट गरिराखेको छ होइन इट अल डिपेन्ड्स अन हाउ लेभरेज द रियल स्टेट इन्डस्ट्री इज होइन यदि धेरै नै लेभरेज छ जस्तो म यदि तपाईँले घर बनाउनु तपाईँले आफ्नै पैसाले घर बनाइराख्नु भएको छ भने तपाईँले लेभरेज लिनु भएको छैन भने त्यो रियल स्टेटले चाहिँ त्यसले त ब्याङ्कलाई कहिले हिट गर्दैन द मोमेन्ट इट इज लेभरेज द अनि त्यो इन्कमले मैले तिर्नु पऱ्यो भनेको खण्डमा त्यस बेला चाहिँ नि अब पछि गएर त्यो एसेटले चाहिँ रिटर्न दिएन भने मैले कसरी लोन तिर्ने भन्ने कुरा आउँछ लाइक फर इक्जाम्पल कोभिडको केसेसमा वेयर प्लेन्टी अफ प्रेमिसेस वर भेकेटेड होइन सो अब त्यो अब हुनसक्छ कि वी हेभ नट येट रिच द्याट लेभल हो कि होइन मान्छेले अहिले पनि चाहिँ आफ्नै चाहिँ सेभिङ्सबाट चाहिँ धेरै बनाइरहेका छन् कि होइन सो वेयर आर बी इन द्याट ट्राजेक्टोरी इन टर्म्स अफ के अरे कतिको क्रेडिटले चाहिँ नि रियल स्टेट धानिरहेको छ तर मैले भन्न खोजेको रियल स्टेट जस्तो एउटा कुरा छ नि ब्यालेन्स सिट हेर्नुभयो भने रियल स्टेट लोन भयो टर्म लोन भयो रियल स्टेटमा पनि के अरे होम लोन छ अनि त्यसपछि के अरे कमर्सियल रियल स्टेटहरू छन् होइन अब मेन कुरा के छ भने ब्यालेन्स सिटलाई लिक्विफाई गर्नु पऱ्यो कि तरलता दिनु पऱ्यो ब्यालेन्स सिटलाई अहिले मैले लोन दिनु त्यो तरलता भएन नि त मैले तुरन्त बेच्न सक्दिनँ नि त होइन अरू देशमा के हुन्छ भने तपाईँको त्यसलाई पनि ब्यालेन्स सिटलाई पनि हामीले लिक्विफाई गर्न सक्छौँ होइन जस्तो रियल स्टेटलाई एग्रिगेट गरेर नयाँ सिक्युरिटी बनाएर इन्भेस्टरलाई बेच्न सक्छौँ होइन कुनै कुनै देशमा त गभर्मेन्ट एजेन्सी हुन्छ जस्तो हाम्रो अब नेपालमा चाहिँ घर बास कपासको कुरा गर्छौँ होइन अब वाइ नट गभर्मेन्ट एउटा एजेन्सी खडा गरेर एउटा सर्ट टर्म सल्युसनको कुरा गरेर मैले होइन इट कुड बी अ लङ टर्म सल्युसन एज वेल गभर्मेन्टले खडा गरेर फर्स्ट टाइम होम बायरलाई चाहिँ नि नट सेकेन्ड किन फर्स्ट टाइम होम भनेर त आफ्नो मान्छेलाई चाहिँ घर चाहियो भनेर किन्ने हुन्छ नेसेसिटी नै भयो नेसेसिटी भयो भने सेकेन्ड होम भनेको त इट्स इन्भेस्टमेन्ट इट्स एन इन्भेस्टमेन्ट आइ एम इन्भेस्टिङ सो द्याट आई क्यान रेन्ट टु समबडी एन्ड गेट अ रिटर्न फ्रम द्याट एन्ड द्याट्स अ डिफ्रेन्ट क्याटेगोरी होइन फर्स्ट टाइम होम बायरलाई चाहिँ नि सहज गर्नलाई गभर्मेन्टले एजेन्सी बनाएर चाहिँ नि जस्तो ब्याङ्कहरूले चाहिँ नि फर्स्ट टाइम होम बायरलाई लोन एक्सटेन्ड एउटा टर्म्स अर कन्डिसन बनाएर लोन एक्सटेन्ड गर्छ त्यो लोन चाहिँ गभर्मेन्टले किनिदिने होइन ब्याङ्कले चाहिँ नि प्रोसेस गर्छ के अरे इन्ट्रेस्ट तान्ने इन्ट्रेस्ट चाहिँ उ गर्ने प्रोसेसिङ चाहिँ ब्याङ्कले नै गर्छ तर त्यसको रिस्क चाहिँ गभर्मेन्टले लिन्छ न गभर्मेन्ट कसरी ब्याकअप हुन्छ त्यो रिस्कमा लिँदाखेरि होइन गभर्मेन्टले के हुन्छ भने उसले फाइनेन्स गरिदिन्छ त्यो अहिले अहिले पनि एनआरबीले रिफाइनेन्स त गर्छ नि होइन तर के छ हुन्छ भने जस्तो अब अमेरिकाको केसमा चाहिँ तपाईँले सुन्नुभयो होला फ्यानी मे स्याली मे जस्तो सुन्नुभएको छ कि छैन फ्रेडी म्याक भन्ने छ यिनीहरूको कामै चाहिँ नि फर्स्ट मोर्गेजेसहरू किन्ने काम हो कि ओके अनि त्यो हुने बित्तिकै के भयो भने त ब्याङ्कको ब्यालेन्स सिटबाट फर्स्ट टाइम होम लोन्सहरू सबै तानिने भयो नि त त्यसको सट्टामा ब्याङ्कले क्यास पाउनु भयो नि त अनि त्यसले चाहिँ उसले अरू सेक्टरमा लेन्ड गर्न पाउने भयो नि त होइन त्यस्तो खालको एउटा एजेन्सी खडा गरेर फर्स्ट टाइम होम बायरको लोनहरू चाहिँ उसले तानिदिने होइन अनि उसले पछि गएर प्याकेज गरेर चाहिँ नि के अरे चाहिँ नि इन्भेस्टर्सहरूलाई पनि बेच्न सक्छ त्यस्तो खालको गऱ्यो भने यु लिक्विफाई सम कुनै कुनै पोर्सन अफ द ब्यालेन्स सिट अफ ब्याङ्क्सको लिक्विफाई गरेर हामीले त्यसलाई चाहिँ नि फेरि चाहिँ नि परिचालन गर्न सक्छौँ होइन भन्ने कुराहरू त्यस्तो कन्सेप्टबाट पनि यु क्यान गो एन्ड ट्राई टु गेट सम सर्ट टर्म लङ टर्म सल्युसन त्यसले चाहिँ मान्छेलाई पनि हेल्प गर्ने भयो घर पाउन सक्ने घर किन्न सक्ने भए होइन एन्ड अनि ब्याङ्क गभर्मेन्टको कस्ट अफ फाइनेन्सिङ त लो छ इट्स पोसिबल दे कुड अल्सो सब्सिडाइज दोज काइन्ड अफ हाउसिङ कस्ट इन टर्म्स अफ इन्ट्रेस्ट रेट्स होइन त्यो पनि गर्न सक्छन् त्यसले गर्दाखेरि चाहिँ हामीले ब्याङ्कलाई अलिकति लिक्विडिटी पनि दियौँ अनि के अरे चाहिँ इन्डस्ट्रीलाई पनि के अरे जनतालाई पनि एउटा घरको चाहिँ एउटा चाहिँ बनाउनलाई सहज गरिदियो होइन त्यस्तो खालको एउटा प्रोग्राम लिएर आउन सक्छ त्यसले गर्दाखेरि अलिकति त्यसले पनि सहजता दिन सक्छ होइन त्यो कुराहरू पनि सोध्नु पऱ्यो